भर्खर हामीले वृत्तचित्रमा हेऱ्यौँ, रानी पोखरीको निर्माण भएको छ। त्यो सम्पन्न भइकन उद्घाटन भइसकेको छ। हामीले दरबार हाई स्कुल, नेपाली सेनाको प्रधान कार्यालय आदि कुराहरू पनि यस बीचमा निर्माण भएका छन्, जो वृत्तचित्रमा पनि अत्यन्त भव्यताका साथ हामीले हेऱ्यौँ। दशरथ रङ्गशालाको पुनर्निर्माण भएको छ र भव्य रङ्गशाला पनि हामीले हेऱ्यौँ। यसरी मैले माथिबाट पनि घुमेर हेरेँ, अत्यन्तै भव्य दृश्य देखिन्छ र त्यो त्यति उचाइमा भएको हुनाले तीव्र वेगका साथ, यहाँ जस्तो होइन, यहाँ हावा चलेको छैन, हल्का हावा चल्या होला, तर माथि धेरै वेगका साथ हावा चलेको छ। किनभने त्यो त्यति उचाइमा छ, जसले गर्दा त्यहाँ वेगका साथ हावा चल्छ, जसलाई कुनै चिजले पनि छेकेको छैन। मलाई अलिअलि आइफल टावर चढ्दाको स्मरण भयो। आइफल टावर चढ्दा माथि पुगेपछि उदम हावा चल्छ। यसमा पनि मान्छेले जहिलेसुकै जस्तोसुकै गर्मीको मौसममा चढ्यो भने पनि त्यहाँको चिसो हावाले बेग्लै प्रकारको आनन्द दिने गरी यो निर्माण भएको छ। पुनर्निर्माणका अनेक कामहरू हामीले असाधारण ढङ्गले व्यक्तिगत आवासहरू निर्माण गरेका छौँ, स्कुलहरू, अस्पतालहरू निर्माण गरेका छौँ, अरू कामहरू भएका छन्। र यस बीचमा यी 3 वर्षहरू नेपालको इतिहासमा विकासको तीव्र गतिको एउटा रफ्तारको र त्यसै अनुसारको परिवर्तनको यो अवधि रह्यो। यी 3 वर्षहरूको अवधि रह्यो। यो अवधि पुनर्निर्माणको अवधि, निर्माणको अवधि, विकासको अवधि, परिवर्तनको अवधि, थुप्रै पक्षहरूमा, थुप्रै क्षेत्रहरूमा यो विकासको अवधि रहेको छ। यति बेला म कोभिड-19ले हामीलाई अगाडिदेखि नै थिल्थिल्याउँदै लग्यो। गएको वर्ष पूर्ण रूपमा हामी कोभिड-19बाट हाम्रो सामाजिक जनजीवन, हाम्रो अर्थतन्त्र र हाम्रा विकास निर्माणका कामहरू, पुनर्निर्माणका कामहरूमा समेत गत वर्ष प्रतिकूल असर पर्यो। तर पनि हामीले हिम्मत हारेनौँ। कोभिडकै बिचमा कामलाई तीव्रता दियौँ। रानी पोखरी निर्माण भयो, अरू कामहरू सम्पन्न भए, धरहरा सम्पन्न भयो कोभिडकै बिचमा। अर्थात् कोभिड भयो भनेर हामी निराश भएर बसेनौँ। कोभिडको सम्बन्धमा अपनाउनु पर्ने सतर्कता अपनाउँदै हामीले निर्माणका कामहरूलाई अगाडि बढायौँ। यति बेला म त्यस त्रासदीपूर्ण दुर्घटनाबाट नेपालभरिमा जुन क्षति भयो त्यो अत्यन्तै दुःखद छ। यहाँ क्षति भएको छ, धेरैको जीवन गएको छ। त्यस सन्दर्भमा यहाँ धरहरा ढलेकोबाट त्यससँग सम्बन्धित दुर्घटनामा जीवन गुमाएका परिवारहरूलाई यहाँ सिर्जना हुने जब अपर्च्युनिटिज, कामका अवसरहरू जो यससँग सम्बन्धित, यहाँ पार्किङ छ, यहाँ गार्डन छ, यहाँ अरू चिज छन्, यहाँ धरहरा छ, यसमा सिर्जना हुने अवसरहरू र यसले यहाँ हुनेमा प्राथमिकताका साथ जसको निधन भएको छ यहाँ तिनका परिवारहरूलाई एकजना परिवार कमसेकम एउटा सदस्यबाट एकजनालाई प्राथमिकताका साथ रोजगारी उपलब्ध गराइनेछ। र हामी बाँचेकाहरूलाई हामीले सम्मानित गरेका छौँ, सम्मानित गर्नेछौँ। जसलाई यहाँ पुग्दैन अथवा कामको प्रकृति मिल्दैन त्यस्तालाई अरू ठाउँमा पनि हामी अब उपरान्त धरहरा ढल्दैन त्यो सुनिश्चितता हामीले गरेका छौँ। त्यसकारण यो अन्तिमपल्ट धरहरा जुन ढल्यो त्यसबाट भएको क्षतिको सम्बन्धमा हामी अलिकति बढी संवेदनशील पनि छौँ र धरहराको मात्रै पुनर्निर्माण होइन, धरहराबाट जुन क्षति भयो त्यसको पनि पुनरुत्थान, त्यतापट्टि पनि हामीले ध्यान दिनेछौँ भन्ने कुरा
म यहाँ राख्न चाहन्छु। अब म धेरै कुराहरू भन्नुभन्दा पनि समृद्ध नेपाल, सुखी नेपाली बनाउने हाम्रो राष्ट्रिय आकांक्षा, हामी देशलाई एउटा सुशासनयुक्त, आधुनिक, विकसित, अत्यन्तै सभ्य, सम्भ्रान्त, आकर्षक, सुन्दर, विकसित देशको रूपमा बनाउन चाहन्छौँ, विकास गर्न चाहन्छौँ र त्यो समृद्धि जनतालाई उपलब्धिहरूको हिस्सेदारी पनि समुचित ढङ्गले उपलब्ध गराउने गरी, कोही पनि भोकै नपर्ने गरी, कोही पनि भोकमरीमा परे भन्ने स्थिति नहुने गरी नेपाललाई विकसित गर्छौँ। यसबीचमा हामीले सडकभरि देखिने बालबालिकाहरू, सडक बालबालिकाहरू, त्यो सडक बालबालिका सडकमा देखिने स्थितिलाई अन्त्य गरेका छौँ र अन्त्य गर्दै जानेछौँ। मैले भनेको छु, काठमाडौँका सडकभरि सहयोगापक्षी मानवहरू देखा पर्थे, अहिले देखा पर्दैनन्। देखा परे भने उनीहरूको हामी बन्दोबस्त गर्छौँ। त्यसर्थ यो 2078 साललाई हामीले विभिन्न ढङ्गले अनेक कुराहरू नयाँ नयाँ घोषणा गरेका छौँ। 2078 साल सडक बालबालिका मुक्त, सडक सहयोगापक्षी मानव मुक्त र सडक भिखारी मुक्त नेपाल हुनेछ। सँगै नेपाललाई हामी 78 सालभित्र सडक बालबालिका मुक्त, भिखारी मुक्त र सहयोगापेक्षी मानव मुक्त, कोही पनि अलपत्र हुन पाउँदैन यहाँ, किनभने यहाँ अभिभावकत्व लिने सरकार छ। जो दुखी छ, जो गरिब छ, उसको दुःख, उसको गरिबी, उसका समस्याहरू समाधान गर्ने सरकार छ। यति बेला म नेपाली जनतालाई, सम्पूर्ण दिदीबहिनी दाजुभाइहरूलाई आग्रह गर्न चाहन्छु, देश हामीले बनाउने हो, हामीले बनाउने हो देश, र हामी बनाउन सक्छौँ। हामी सहयोगापेक्षी भएर बस्ने होइन, हामी कर्मठ भएर बस्ने हो। नेपाली जाति भिखमङ्गा हुन सक्दैन। दान गर्ने दाता जाति हो, भिखमङ्गा होइन। त्यसकारण यसलाई दाताको हैसियतमा उठाउन हामीले आफ्नो ठाउँबाट प्रयास गर्न जरुरी छ। हामीले हाम्रो देशलाई सम्पन्न र एउटा दाता राष्ट्रको रूपमा, अहिले त हामी दाता कहाँ भेटिएला भनेर सहयोगको अपेक्षा गर्ने अवस्थामा छौँ। यस अवस्थालाई हामीले फेर्नुपर्दछ। हामीसँग स्रोतहरू छन्, हामीसँग खनिजहरू छन्, हामीसँग उर्वर जमिन छ, हामीसँग नदीनालाहरू छन्, हामीसँग हिमाल छ, हामीसँग पहाडहरू छन्, हामीसँग उपत्यकाहरू छन्, हामीसँग तराई छ, हामीसँग भौगोलिक विविधता छ, जैविक विविधता छ, वनस्पतीय विविधता छ। यो साधारण कुरो होइन। हामीले विविधता अनुरूपका उत्पादनहरू गर्न सक्छौँ। हामी खाद्य वस्तुहरूको उत्पादन, आवश्यक उपभोग्य सामग्रीहरूको उत्पादन गर्न सक्दछौँ। त्यसका लागि चाहिने कच्चा पदार्थ हामी आफ्नै देशमा पाएसम्म आफ्नै देशको उत्खनन गर्छौँ, प्रशोधन गर्छौँ र त्यसलाई कच्चा पदार्थको रूपमा अगाडि बढाउँछौँ। हामीले तेल खानीको अन्वेषण गरिरहेका छौँ। हामी फलाम खानीको अन्वेषण गरेर अब फलाम खानी सुरु गर्ने दिशामा अगाडि बढिरहेका छौँ। त्यसो गरेपछि हामीसँग आइरन एन्ड स्टिल, त्यसको लागि बाहिर जानु पर्दैन। हामी अरू अटोमोबाइल्स आदिका फ्याक्ट्रीहरू, इलेक्ट्रोनिक गुड्स, त्यसका निम्तिका सामग्रीहरू आफै उत्पादन गर्न सक्छौँ। त्यसै कारण हामी अब विभिन्न चिजहरू आफ्नै देशमा, रासायनिक मल आफ्नै देशमा, इलेक्ट्रिक गाडी आफ्नै देशमा, लगायतका चिजहरू, अरू मेसिनरी सामानहरू, यो हामीले प्रयोग गर्नै पर्ने भएपछि मोबाइल किन आफै उत्पादन नगर्ने, कम्प्युटर किन आफै उत्पादन नगर्ने, टेलिभिजन हेर्नै पर्ने भएपछि टेलिभिजन हामीले किन आफै उत्पादन नगर्ने। जे चिज हामीलाई चाहिन्छ ती चिजहरू
हामी आफैले उत्पादन गर्नुपर्छ, हामी उत्पादक हुनुपर्दछ, उपभोक्ता मात्रै होइन। अहिलेसम्म हाम्रो ट्रेन्ड उपभोक्तावाला ट्रेन्ड छ। हामी जे पनि उपभोक्ताको रूपमा उपभोग गर्छौँ, बाहिरबाट आयात गर्छौँ, दुःखले कमाएको पैसा बाहिर पठाउँछौँ, अरूको बजार बन्छौँ, आफ्नो सामान उत्पादन गर्न सक्दैनौँ। यो स्थितिको अन्त्य गर्नुपर्छ। यो स्थितिको अन्त्य गर्नका लागि नै सरकार लागेको छ र यसका नतिजाहरू देखा पर्न थालेका छन्। हरेक क्षेत्रमा अत्यन्तै तीव्र गतिका साथ काम गरिरहेका छौँ। आज बिहान मात्रै हामीले वीरेन्द्र सैनिक अस्पताल, त्यस ठाउँमा अर्को 750 बेडको आधुनिक सुविधा सम्पन्न भव्य अस्पतालको शिलान्यास गऱ्यौँ, जहाँ आकस्मिक रूपले आइपर्ने समस्याहरू, अप्ठ्याराहरू 6000 सम्मलाई सम्बोधन गर्न सक्ने, उपचार गर्न सक्ने गरीका 6000 थपलाई उपचार गर्न सक्ने र नियमित रूपमा 750 बेडको स्तरीय विभिन्न विधाहरूमा उपचार गर्न सक्ने त्यस प्रकारको अस्पतालको शिलान्यास हामीले गरेका छौँ। हामीले शिक्षाको क्षेत्रमा विश्वविद्यालयहरू, विद्यालयहरू, महाविद्यालयहरू, अरू विभिन्नको पुनर्निर्माण र निर्माणका कामहरू गरिरहेका छौँ। अस्ति भर्खर मात्रै हामीले 6 अरब भइरहेका विद्यालयहरूको सुविधा, त्यसमा 6 अरब रकम खर्च गर्यौँ। अस्ति भर्खर मात्रै हामीले हरेक पालिकामा पुग्ने गरी, कमसेकम हरेक पालिकामा पुगुन् त्यसरी 396वटा अस्पतालहरू निर्माण सुरु गरेका छौँ। साना अस्पतालहरू, खास गरी 5 शैय्यादेखि 10 र 15 शैय्याका अस्पतालहरू, ताकि ती प्रारम्भिक सुविधाहरू, प्राथमिक उपचारका सुविधाहरू आदि कुराहरू ती ठाउँहरूमा पुगुन्, डाक्टर सहितको सुविधा त्यहाँ उपलब्ध हुन सकोस्। यसका लागि हामीले कामहरू सुरु गरेका छौँ।